नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट बिजनेसमा हुनुहुन्छ। म जीवन लिम्बु। प्रारम्भमा मूल खबर। केन्द्र सरकारको नीतिप्रति प्रदेश दुई असन्तुष्ट, प्रदेशलाई अधिकार सम्पन्न बनाउन उद्योगी व्यवसायको माग। लगानी बोर्डद्वारा लगानी सम्मेलनमा परेका आवेदन सार्वजनिक, 31 परियोजनाका लागि 25 खर्ब लगानीको प्रस्ताव। आइतबार शेयर बजारमा नेप्से परिसूचक 31 अङ्कले बढ्यो, 1 अर्ब रुपियाँ भन्दा बढीको कारोबार। र अमेजनद्वारा चिनमा सेवा सुधार गर्ने नयाँ योजना सार्वजनिक, उपभोक्तासँग सिधा संवाद र सम्पर्क वृद्धि गरिने। एभिन्यूज आर्ट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति। प्रदेश तीनका मुख्यमन्त्री डोरमणी पौडेलले तीनवटै सरकारले प्राथमिकता निर्धारण गरेर बजेट विनियोजन गर्नुपर्ने बताएका छन्। नीतिगत स्पष्टता नहुँदा अहिलेसम्म मुलुक विकासको गतिमा अघि नबढेको भन्दै बजेटलाई प्राथमिकताको आधारमा लैजानुपर्ने बताए। संघीय संसदको अर्थ समितिले गरेको आर्थिक वर्षको पूर्व बजेट छलफलमा उनले बजेट कार्यान्वयनको नीति नबन्दा धेरै क्षेत्रमा समस्या भएको भन्दै समृद्धिको यात्रा पूरा गर्नका लागि काम हुनुपर्ने बताए। संघीय संसदको बजेट अधिवेशन वैशाख 16 गतेबाट सुरु हुने भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार अधिवेशन आह्वान गरेकी हुन्। बजेट अधिवेशन समेत भनिने वर्षे अधिवेशनमा सरकारले आगामी साउनदेखि लागू हुने बजेट पेश गर्नेछ। अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेटमाथि छलफल पनि हुनेछ। संविधानमा जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्ने व्यवस्था छ। त्यसअघि संसद अधिवेशनमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रचलन छ। संसद सचिवालयका अनुसार आगामी वैशाख 20 गते राष्ट्रपति भण्डारीले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भएको छ। सभामुख कृष्ण बहादुर महराले बिल्ड एन्ड रोड कार्यक्रमले नेपालको विकासमा सहयोग पुग्ने बताएका छन्। आइतबारदेखि काठमाडौँमा सुरु भएको 2रो बिल्ड एन्ड रोड नेपाल चीन शैक्षिक मेला उद्घाटनमा बोल्दै सभामुख महराले बिल्ड एन्ड रोड कार्यक्रमले आगामी दिनमा अन्तर्देशीय पूर्वाधार निर्माण, ऊर्जा, पर्यटन, शिक्षा लगायत क्षेत्रमा सहकार्य गर्न सक्ने सम्भावना बढेको बताए। विश्वलाई एकसाथ विकास गरेर लैजानुपर्छ भन्ने भावना सहित सुरु भएको बेल्ट एन्ड रोड नेपालका लागि पनि निकै महत्वपूर्ण रहेको उनको भनाइ थियो। उनले पछिल्लो समयमा नेपाली नागरिकमा देखिएको चिनिया भाषा सिक्ने चाहना र चिनिया नागरिकले नेपाली भाषा सिक्न गरेको प्रयासले दुई देशबीच रहँदै आएको भाषागत खाडल पुरिँदै जाने विश्वास व्यक्त गरे। नेपाल आयल निगमले विगत 2 महिनादेखि मूल्य समायोजन गरेको छैन। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा या बढ्दा पेट्रोलियम पदार्थको मूल्य समायोजन नगर्दा निगमले मासिक 60 करोड नाफा कमाइरहेको छ। 15 दिनमा उपभोक्ता मूल्य कायम गर्नुपर्ने भए पनि निगमले माघ 19 पछि मूल्य समायोजन नगरेको हो। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 56 पैसा, डिजेलमा 3 रुपियाँ 34 पैसा, मटितेलमा 23 रुपियाँ 48 पैसा, आन्तरिक हवाई इन्धनमा 9 रुपियाँ 62 पैसा र बाह्य हवाई इन्धनमा 51 रुपियाँ 83 पैसा नाफा गरिरहेको छ। अमेजनको चिनिया शाखाले सेवालाई सहज बनाउने लक्ष्य सहित सुधारका योजना सार्वजनिक गरेको छ। चिनिया बजारमा देखिएका समस्यालाई उजागर गरी समाधान गरिने भन्दै अमेजनले नयाँ योजना ल्याएको हो। अमेजनको चिन शाखाले एक विज्ञप्ति जारी गरी विगत केही वर्षमा चिनिया अनलाइन खुद्रा बजारलाई मजबुत पार्न कसरत गरिरहेको बताएको छ। अमेजनले आफ्नो सेवालाई amazon.cn दिँदै आएको थोक बिक्री सेवालाई जुलाई 18 देखि लागू हुने गरी रोक्न लागेको यस अघि नै जनाइसकेको छ। उसले विक्रेतालाई अनलाइनबाट नभई सिधा सम्पर्क र संवाद मार्फत अघि बढाउने र अमेजनको सेवालाई सहज बनाउँदै आफ्ना ग्राहक समक्ष पुर्याउने बताएको छ। उक्त कम्पनीले आफ्ना सेवालाई अमेजन ग्लोबल सेलिङ मार्फत प्राप्त गर्न सकिन्छ
दिने जनाएको छ। अमेजनले चीनमा लगानी गर्न र अघि बढ्न तथा आफ्नो बजार प्रवर्धनका लागि अमेजन ग्लोबल स्टोर, अमेजन सेलिङ, अमेजन वेब सर्भिसेस लगायतबाट सम्पूर्ण सेवालाई चीनमा प्रवाह गर्दै लैजाने समेत बताएको छ। आइतबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। शुक्रबार प्रतितोला 59,100 रुपियाँमा कारोबार भएको फाइन गोल्ड आइतबार स्थिर रहँदै प्रतितोला 59,100 रुपियाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रतितोला 58,800 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदी पनि स्थिर रहँदै प्रतितोला 725 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। संघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,670 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,415 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 621 रुपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो। माछापुच्छ्रे बैंक लिमिटेडको खुद नाफा 1,24,08,00,000 रुपियाँ पुगेको छ। गत आर्थिक वर्षको यसै अवधिको परिष्कृत वित्तीय विवरण अनुसार बैंकको खुद नाफा 85,40,00,000 रुपियाँ रहेको थियो। माछापुच्छ्रे बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा मात्रै 45,94,40,000 रुपियाँले खुद नाफा बढाएको हो। दोस्रो त्रैमाससम्म 78,13,00,000 रुपियाँ खुद नाफा कमाएको यस बैंकले चैत मसान्तसम्ममा 1,24,08,18,000 रुपियाँ खुद नाफा आर्जन गरेको हो। गत आर्थिक वर्षको यसै अवधिको तुलनामा बैंकले 45.29% आफ्नो खुद नाफा बढाएको हो। बैंकले विभिन्न शीर्षकहरूको व्यवस्था अन्तर्गत साधारण जगेडामा 24,81,00,000 सहित अन्य शीर्षकहरूका व्यवस्थामा बैंकले 25,89,87,000 छुट्याएको हो। यस अनुसार चालु आर्थिक वर्षको नाफाबाट बैंकले शेयरधनीलाई 16% लाभांश वितरण गर्न सक्ने अनुमान गरिएको छ। समीक्षा अवधिमा बैंकले 14% बचत संकलन बढाएको, बैंकको ऋण प्रवाहको वृद्धि 20% धेरै छ। यसबाट बैंकको खुद ब्याज आमदानी 40% फराकिलो वृद्धि देखा परेको छ। बैंकको हाल चुक्ता पुँजी 8,05,56,00,000 रुपियाँ रहेको छ। बैंकको जगेडा कोष 2,30,11,00,000 रुपियाँमा हाल 2,73,19,00,000 वृद्धि भएको हो। बैंकको प्रतिशेयर आमदानी 20.54 रुपियाँ र प्रतिशेयर नेटवर्थ 133.91 रुपियाँ रहेको छ। गुराँस लघुवित्त वित्तीय संस्थाले वैशाख 16 गतेदेखि साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरमा कुल 2,50,00,000 रुपियाँ बराबरको 2,50,000 किता आइपिओ निष्कासन गर्न लागेको हो। कुल निष्कासित 2,50,000 किता आइपिओ मध्ये कर्मचारीहरूलाई 3,875 किता र सामूहिक लगानी कोषहरूलाई 12,500 किता छुट्याएको हो। 2,33,625 किता सेयर सर्वसाधारणलाई बाँडफाँड हुनेछ। लघुवित्तले निष्कासन गर्ने आइपिओमा न्यूनतम 10 किताका लागि 1,000 रुपियाँदेखि अधिकतम 500 किताका लागि 50,000 रुपियाँसम्म आवेदन गर्न सकिने व्यवस्था रहेको छ। आइपिओ निष्कासन वैशाख 20 गते बन्द हुनेछ भने आवश्यक आवेदन नपरेको खण्डमा भने जेठ 14 गतेसम्म खुल्ला रहनेछ। लघुवित्तको जारी पुँजी 7,75,00,000 रुपियाँ रहेको छ भने संस्थापक समूहबाट 5,25,00,000 रुपियाँ चुक्ता भइसकेको छ। गुराँस लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 69,07,000 रुपियाँ खुद नाफा आर्जन गरेर वार्षिक 17.54 रुपियाँ प्रतिशेयर आमदानी कायम गरेको छ। चुक्ता पुँजी 5,25,00,000 रहेको लघुवित्तको जगडा कोषमा 52,32,000 सञ्चित छ। यस अवधिमा कम्पनीले 9,05,00,000 निक्षेप सङ्कलन र 50,89,00,000 सापटी लिएको छ। लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएलएस क्यापिटल रहेको छ। नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमासम्ममा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 54.29% खुद नाफा बढाएको छ। चैत मसान्तसम्म कम्पनीले 9,27,00,000 रुपियाँ खुद मुनाफा आर्जन गरेको हो। अघिल्लो आर्थिक वर्ष यही अवधिमा माइक्रो फाइनान्सको नाफा 6,79,000 रुपियाँ रहेको थियो। वार्षिक प्रतिशेयर आमदानी 81.54 रुपियाँ कायम भएको छ। चुक्ता पुँजी 15,08,83,000 रुपियाँ रहेको माइक्रो फाइनान्सको जगेडा कोषमा 20,22,00,000 रुपियाँ सञ्चित रहेको छ। यस अवधिमा कम्पनीले 1,21,00,000 निक्षेप सङ्कलन तथा 3,47,00,000 बराबरको कर्जा लगानी गरेको छ। माइक्रो फाइनान्सको प्रतिशेयर आमदानी वार्षिक 81.94 रुपियाँ र प्रतिशेयर नेटवर्थ 234 रुपियाँ रहेको छ।
प्रदेश तहलाई अधिकार सम्पन्न बनाउन पहल नहुँदा समग्र मुलुकको आर्थिक विकास प्रभावित भएको प्रदेश दुईका उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्। आइतबार वीरगन्जमा एभिन्यूज खबरले आयोजना गरेको समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रममा सहभागीहरूले अस्पष्ट आर्थिक नीति नै विकासको बाधक भएको बताएका हुन्। बजेट विनियोजन गर्दा आवश्यकताको सिद्धान्त भन्दा पहुँच र दुर्बल भन्दा सबल पक्षलाई प्राथमिकता राखेर योजना र कार्यक्रम तय गर्ने प्रचलनले प्रदेशको विकास हुन नसक्ने दुई नम्बर प्रदेशका उद्योगी व्यवसायी र सरोकारवालाहरूले बताएका छन्। एभिन्यूज खबरले आइतबार वीरगन्जमा गरेको दुई नम्बर प्रदेश स्तरीय समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रममा सहभागीहरूले प्रदेशलाई समृद्ध बनाउने गरी सरकारले बजेट विनियोजन गर्न नसकेको गुनासो गरेका हुन्। बहसमा प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले सरकारले अस्पष्ट कानूनी नीतिका कारण उद्योग धन्दामा लगानी गर्ने वातावरण बन्न नसकेको बताए। पर्यटनको कुरा गर्ने हो भने त्यस्तो कुनै ठाउँ बनाउन सकिएको छैन जहाँ यो मुलुकले गर्व गर्न सकोस् भन्दाखेरि सपना राम्रो छ, तर सपनालाई प्राप्ति गर्ने जुन किसिमको जुन तरिका छ, आवश्यक ऐन कानुनदेखि लिएर त्यस किसिमको वातावरण निर्माण गरेर अगाडि बढ्नुपर्ने जुन अवस्था छ त्यो अहिले त्यस्तो देखिएको छैन। समृद्धि सपना भए पनि प्रदेश दुईमा पूर्वाधार विकास, गरिबी, प्राविधिक शिक्षा लगायतका विषय चुनौतीको रूपमा रहेको उनको भनाइ छ। छलफलमा सहभागी उद्योगी व्यवसायीले तीनै तहको सरकारबीच तालमेल नहुँदा औद्योगिक वातावरण बन्न नसकेको गुनासो गरे। आगामी बजेटमा भौतिक पूर्वाधार र लगानीजन्य वातावरण बनाउने गरी बजेट विनियोजन गर्न उनीहरूले माग गरे। भौतिक पूर्वाधारको विकास, संचारको सर्वसुलभ उपलब्धता र ऊर्जा विकास समग्र अर्थतन्त्र र आर्थिक विकासको गतिलाई तीव्र बनाउने मुख्य तत्त्वहरू हुन्। त्यसतर्फ बजेटले प्रभावकारी सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो साझा चासोको विषय रहेको समेत यहाँसम्म जोड गर्न चाहन्छु। वास्तवमा नेपालमा असमानताका खाडल एकदम बढ्दै गएका छन्, यी रिपोर्ट्सहरू धेरै ठाउँबाट आइराखेको छ। दोस्रो कुरा, हाम्रा एकजना साथीले पहिले पनि भन्नुभयो कि हामीहरूको जो बजेट छ त्यो बजेट वर्षौँदेखि त्यसमा सरप्लस छैन र साधारण खर्च बढ्दै गइराखेको छ। उद्योगी व्यवसायीले मुद्दती तथा इन्सुरेन्सको एकाधिकार अन्त्य हुनुपर्ने मोतिहारी अम्लेगञ्ज पाइपलाइन विस्तार छिटो टुङ्ग्याउन पनि सरकारको ध्यान आकर्षण गराए। कार्यक्रममा एभिन्यूज नेटवर्क्सका अध्यक्ष भास्कर राज कर्णिकारले समृद्धिको सपना 50 वर्षदेखि जनताले देख्दै आए पनि त्यसले सार्थकता पाउन नसकेको बताए। निजी क्षेत्रको सहभागिता बिना विकास सम्भव नभएको बताउँदै उनले सहकार्य गर्न सरकारलाई आग्रह समेत गरे। कुनै पनि मुलुकको अर्थतन्त्रको विकास, समृद्धिको विकास समग्र रूपमा निजी क्षेत्रको परिचालन पछि मात्र सम्भव छ। विश्वको आर्थिक यथार्थले यही कुरालाई प्रमाणित गर्दछ। कार्यक्रममा प्रदेश सरकारका अधिकारी, उद्योगी व्यवसायी, नागरिक समाजका अगुवा लगायतको उपस्थिति रहेको थियो। नयाँ आर्थिक वर्षको बजेट तयारी भइरहेको समयमा एभिन्यूज नेटवर्क्सले प्रदेश तहमा देखिएका समस्या उजागर गर्ने उद्देश्यले समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रम गरेको हो। बहस कार्यक्रम प्रदेश नम्बर 1 सम्पन्न भइसकेको छ भने अरू प्रदेशमा पनि आयोजना गरिनेछ। लगानी सम्मेलनमा प्रस्तुत गरिएका 77 परियोजना मध्ये 26 परियोजनाका लागि 43 आवेदन परेका छन्। आवेदन परेका परियोजनाको कुल लागत 25 खर्ब रुपियाँ भन्दा बढिरहेको अनुमान गरिएको छ। काठमाडौँमा चैत 15 र 16 गते भएको तेस्रो लगानी सम्मेलनमा लगानीकर्ता समक्ष प्रस्तुत गरिएका 77 परियोजनामध्ये 26 परियोजनाका लागि 43 आवेदन परेका छन्। सबैभन्दा बढी 6 आवेदन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि परेको छ भने काठमाडौँ उपत्यका बाहिरी चक्रपथका लागि 4 आवेदन परेको छ। त्यस्तै आह्वान गरिएका 5 थप परियोजनामा पनि आवेदन परेको छ। आवेदन प्राप्त परियोजनाहरूको कुल अनुमानित लागत 25 खर्बभन्दा बढी रुपैयाँ रहेको छ। आह्वान नगरिएका 5 थप परियोजनामा समेत आवेदन प्राप्त भएका छन्। आवेदन प्राप्त परियोजनाहरूको कुल अनुमानित लागत रु 25 खर्बभन्दा बढी रहेको छ।
पूर्वाधार विकासका आयोजनामा लगानीकर्ताहरूले बढी चासो रहेको देखिएको छ। कृषि, स्वास्थ्य, ऊर्जा र उद्योगको क्षेत्रमा पनि लगानीका लागि आवेदन परेको छ। लगानी बोर्डले पहिलो चरणमा 27 परियोजनाका लागि 3 महिनाभित्र विकासकर्ता छनौट गरिसक्ने बताएको छ। त्यस्तै तेस्रो चरणमा 17 परियोजना, 9 महिना र तेस्रो चरणमा 6 परियोजनाका लागि 14 महिनाभित्रमा विकासकर्ता छनौट गर्ने तयारी रहेको छ। लगानीकर्ताको पहिचान सहज होस् भन्ने उद्देश्यले परियोजनाको वर्गीकरण गरी कार्ययोजना तय गर्न लागिएको बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले बताए। तिनवटा क्याटेगोरी गरिराख्नु पछाडिको कारण चाहिँ कसले कुन प्रोजेक्टले कति टाइम लिएला त त्यसलाई चाहिँ यो प्रोजेक्ट प्रोक्युरमेन्टको सिलसिलामा भनेर त्यो आधारमा गरिएको कुरो हो र यो प्रोसेसमा हामीले ट्रान्सपेरेन्सीलाई अत्यन्तै प्रायोरिटी दिएका छौँ। प्राप्त आवेदनको मूल्याङ्कन तथा सम्मेलनमा भएका सम्झौताको कार्यान्वयन गर्न प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा 6 सदस्यीय समिति गठन भइसकेको छ। सम्मेलनमा 40 देशका 600 भन्दा बढी लगानीकर्ताको सहभागिता रहेको थियो भने सरकारका तर्फबाट 50 र निजी क्षेत्रबाट 27 परियोजना प्रस्तुत गरिएको थियो। साताको पहिलो दिन आइतबार सेयर बजारमा नेप्से परिसूचक 31 अङ्कले बढेको छ। नयाँ वर्ष सुरु भएसँगै बैङ्क तथा वित्तीय संस्थाले नाफामूलक तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरिरहेकाले बजारमा यसको सकारात्मक प्रभाव परेको छ। साथै बैङ्कको ब्याजदर घट्ने सङ्केत र तरलता अभाव घट्ने देखिएपछि नेप्से परिसूचकले आइतबार छलाङ मारेको छ। नयाँ वर्षको सुरुवातदेखि नै सेयर बजारले सुधारको गति लिएको छ। बैङ्क तथा वित्तीय संस्थाले तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरिरहेका बेला त्यसको सकारात्मक प्रभाव सेयर बजारमा परेको छ। आइतबार सेयर बजारमा नेप्से परिसूचक उत्साहजनक रूपले बढेर 31.89 अङ्कले बढेर 1264.20 अङ्कमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 7.84 अङ्कले वृद्धि भई 273.41 अङ्कमा बन्द भएको छ। परिसूचकमा उल्लेख्य वृद्धि भएपछि कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको हो। आइतबार 171 कम्पनीको 1,02,04,33,439 रुपियाँको 33,27,480 किता सेयर खरिद बिक्री भएका छन्। कारोबारमा आएका निर्जीवन बिमा र उत्पादन तथा प्रशोधन समूह बाहेकका सबै समूहका परिसूचक बढेका छन्। बैङ्किङ, होटल, विकास बैङ्क, लघुवित्त, जलविद्युत, व्यापार, माइक्रोफाइनेन्स, जीवन बिमा र अन्य समूहका परिसूचक बढेका छन्। आइतबार नेपाल बैङ्क लिमिटेडको 14,80,00,000 रुपियाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै स्ट्यान्डर्ड चार्टर्ड बैङ्कका लगानीकर्ताले झन्डै 10% कमाएका छन् भने वेस्ट फाइनेन्स कम्पनी लिमिटेडका लगानीकर्ताले 4.16 अङ्कले गुमाएका छन्। गत चैतको अन्तिम साताबाटै बढ्न थालेको सेयर बजारले नयाँ वर्ष 2076 लागे यता दैनिक नयाँ उचाइ लिइरहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक हुने क्रम जारी रहँदा दैनिक कारोबारमा समेत उल्लेख्य बढोत्तरी आउन थालेको छ। विशेष गरी वाणिज्य बैङ्कहरूका नाफा सम्बन्धीका सूचनाहरू बाहिरिँदा कारोबार रकममा समेत उछाल आएको छ, जसले गर्दा आइतबार 1 अर्ब बढीको कारोबार भएको छ। प्रधानमन्त्री केपी ओलीले देश पानी जहाजको युगमा प्रवेश गरेको भन्दै गत फागुनमा पानी जहाज कार्यालयको उद्घाटन गरे। हतारमा उद्घाटन गर्दै कार्यालयको बोर्ड झुन्ड्याए पनि कार्यालय व्यवस्थापनको कामले समेत पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री केपी ओलीले नयाँ वर्षको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्दै पानी जहाज कार्यालय खुल्नुलाई सरकारको ठूलो उपलब्धिको रूपमा व्याख्या गरेका थिए। साथै उनले पानी जहाज कार्यालय खुलेकाले अब पानी जहाज कहिले चल्छ भनेर प्रश्न सोध्न समेत आग्रह गरेका थिए। पानी जहाज कार्यालय खुलेछ, सतह जल यातायात कहिले र कहाँबाट चल्छ? यसरी सरकारले पानी जहाज कार्यालय खोल्नुलाई उपलब्धि माने पनि ललितपुरको एकान्त कुनामा रहेको कार्यालय पुग्दा फरक अवस्था देखिन्छ। कार्यालय उद्घाटन गर्दा केही महिनाभित्रै देशमा पानी जहाज सञ्चालन हुने गरी आवश्यक स्थान, जनशक्ति र योजनासहित अघि बढ्ने बताइएको थियो। तर पूर्वाधार र पर्याप्त तयारी बिना स्थापना गरिएको कार्यालयले अहिलेसम्म कुनै काम अघि बढाउन सकेको छैन। 27 सालमा आएको ऐन होइन, त्यो त्यसपछि चाहिँ यो अन्तर्राष्ट्रिय जगतमा चाहिँ पानी जहाज वा डुङ्गा सञ्चालन सम्बन्धी त्यसलाई कसरी सुरक्षित रूपमा सञ्चालन गर्ने, कसरी व्यवस्थित रूपमा होइन भनेर चाहिँ विभिन्न कन्भेन्सनहरू चाहिँ आइसकेको छ, जुन कुरा चाहिँ हाम्रो ऐनमा चाहिँ समाविष्ट छैन। त्यस कारण चाहिँ अहिले हाम्रो पुरानो ऐनबाट चाहिँ हामीले त्यो दर्ता गरे कुनै पनि यो जहाजहरू दर्ता गरेर सञ्चालन गर्ने अवस्था नरहेकोले चाहिँ हामीले चाहिँ त्यो ऐन कानुन त परिवर्तन गर्नुपर्छ। 16 जना दरबन्दी रहेको भए पनि 7 जना कर्मचारीहरू मात्र कार्यालयमा दैनिक उपस्थित हुने गरेका छन्।
काठमाडौँ चक्रपथ सुधार आयोजनाको कार्यालय रहेको भवनमा 3 कोठा पानी जहाज कार्यालयका लागि छुट्याइएको थियो, जसका कारण कर्मचारीलाई बस्ने ठाउँ पनि अभाव छ। पानी जहाज दर्ता ऐन संशोधन हुन समय लाग्ने देखिएकाले अहिले कार्यविधि बनाएर काम अघि बढाउन लागिएको छ। नेपाल स्टक एक्सचेन्जले अनलाइन मार्फत सेयर कारोबार सुरु गरेपछि लगानीकर्ताहरू आफैले सेयर खरिद बिक्री गर्न थालेका छन्। 6 अघि नै एक्सचेन्जले अनलाइन मार्फत सेयर खरिद बिक्री गर्न थाले पनि पछिल्लो समय मात्र लगानीकर्ताहरूको सक्रियता बढेको हो। लगानीकर्ताले आफैले अनलाइन मार्फत सेयर खरिद बिक्री गर्न थालेसँगै सेयर कारोबारमा वृद्धि भएको छ। युजर नेम र पासवर्ड लिनेको सङ्ख्या पनि बढ्न थालेको छ। दैनिक सेयर बजारमा 10,000-12,000 लगानीकर्ता सेयर खरिद बिक्रीमा सक्रिय छन्। त्यसमध्ये 5,500 लगानीकर्ताले अनलाइन मार्फत कारोबार गर्ने गरेका छन्। दैनिक रूपमा 10-12,000 लगानीकर्ता सक्रिय हुन् भने त्यो मध्ये 5,500 भनेको त धेरै हो। सञ्चालनमा रहेका 50 ब्रोकर कम्पनीलाई सहज र निशुल्क पासवर्ड र युजर नेम दिन निर्देशन जारी गरेसँगै अनलाइन कारोबार गर्ने लगानीकर्ताको सङ्ख्या बढ्दै गएको नेपाल स्टक एक्सचेन्जले दावी गरेको छ। अनलाइन मार्फत स्वदेशमा रहेका लगानीकर्ता मात्रै नभई विदेशमा रहेका लगानीकर्ताले समेत कारोबार सुरु गरिसकेका छन्। नेपालमा बस्ने मात्रै होइन, विदेशमा बस्ने नेपालीहरूले पनि विदेशमा बसेर कारोबार गरेका छन्। अहिले हेर्नुहोस्, अमेरिकाबाट पनि आएको छ, जापानबाट गरेको देखिन्छ, कोरियाबाट गरेको देखिन्छ। ब्रोकरको पहुँचबाट टाढा रहेका लगानीकर्ताले अनलाइन कारोबारमा बढी चासो देखाएका छन्। 2075 कार्तिक 20 गते अर्थमन्त्री डाक्टर युवराज खतिवडाको उपस्थितिमा एक्सचेन्जले अनलाइन कारोबारको सुरुवात गरेको थियो। एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।